सुनसरीको गढी गाउँपालिकाले सडक विकासलाई प्राथमिकता दिएको छ। नयाँ सडक निर्माण र पुराना सडकको स्तरोन्नति गर्दै आएको गढीले यस वर्ष करिब 20 किलोमिटर सडक कालोपत्रे गर्ने भएको हो। गाउँपालिकामा सडक कालोपत्रेको सुरुवात गर्न एक वर्ष 1 करोड बजेट विनियोजन गरिएको छ। कोशी प्रदेशको राजधानीबाट नजिकै पर्ने गढी क्षेत्र अन्य स्थानीय तहको तुलनामा सडक विकासमा केही समय अघिसम्म निकै पछाडि परेको थियो। वर्तमान जनप्रतिनिधिले पालिकाभित्रका सडक निर्माण, स्तरोन्नति र कालोपत्रेको कामलाई गौरवको आयोजनाका रूपमा अघि बढाएका छन्। विकासको मेरुदण्डका रूपमा रहेको सडकको विकासलाई पहिलो प्राथमिकतामा राखिएको गाउँपालिका अध्यक्ष आशानारायण चौधरीले बताउनु भयो। विकासको पहिलो पहिचानले हेर्दा नि बाटोघाटोलाई नै हेर्दो रहेछ, अब त्यसैले त्यो ठोस काम पनि हो र काम पनि देखियो भनेर हामीले पहिलो प्राथमिकता बाटोघाटोलाई नै दिएको छौँ। त्यसमा पनि हामी ग्रेभियल होइन, अब जस्तो सुकै होस् गाउँ लेभलमा धेरै स्तरीय कालोपत्रे पनि चाहिँदैनन्। ठिक्क ठिक्क खालको कालोपत्रे भयो भने अब चल्ने खालको हुन्छ र हामी अब भएका म्याक्सिमम् बजेट हामी बाटोघाटोको कालोपत्रे र अरू पनि समानुपातिक रूपमा हरेक सेक्टरलाई मार्ने पर्ने हुन्छ नि र हरेक सेक्टरलाई प्राथमिकता दिएको छौँ। बहुवर्षीय योजनाको रूपमा रहेको वडा नम्बर 6 देखि उत्तरगढी 2, 5 र 6 को काली मन्दिरसम्म जोड्ने मोटरबाटो कालोपत्रेको काम यसै वर्ष सकिँदैछ। त्यसका लागि पालिकाले 2 करोड बजेट विनियोजन गरेको छ। गाउँपालिकाका अन्य बाटोघाटो मर्मतका लागि छुट्टै 20 लाख बजेट छुट्याइएको छ। सडक विकासलाई प्राथमिकता दिएको गढीले अन्य क्षेत्रमा पनि समानुपातिक विकासको नीति लिएको छ।